यो हेरौं त सबैभन्दा राम्रो अथवा सक्दो बेस्ट मैले सक्दो कोसिस गरेँ I tried my best I tried my best कोसिस गर्नु भनेको try try पाप sin sin अन्तिम final यो अन्तिम पाठ हो This is the final chapter This is the final chapter Chapter Part Part कल्पना गर्नुलाई हामी imagine भन्छौं Imagine कल्पना भन्नुपर्दा चाहिँ imagination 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 त्यो तिम्रो कल्पना मात्र थियो It was just your imagination It was just your imagination तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल तपाईहरुको अंग्रेजी सिक्ने ठाउँ आउनुहोस् आजको भिडियोमा यसरी नै सारै महत्त्वपूर्ण अंग्रेजीका शब्दहरुको अभ्यास गरौँ नेपाली अर्थ र वाक्य सहित रानी Queen Queen महारानी Empress E-M-P-R-E-S-S Empress Raja King King Maharaja अथवा सम्राट Emperor ती सम्राट क्रूर थिए The emperor was cruel. C-R-U-E-L, cruel. यसको अर्थ क्रूर. The emperor was cruel. वरदान boon boon अब उल्टोमा श्राप Curse Curse उदाहरण Example मलाई एउटा उदाहरण दिनुहोस् Give me an example Give me an example यो च्यानल र हाम्रो अनलाइन क्लासलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न अवश्य पनि नछुटाउनु होला सब्स्क्राइब को छेउमा भएको घण्टी पनि बजाउन नभुल्नुहोला संरक्षण गर्नु conserve conserve संरक्षण भनेको चाहिँ conservation conservation विलुप्त अथवा लोप extinct extinct जस्तै extinct animals भन्यो भने पहिला पाइने जनावर तर अहिले सब मरिसकेका कुनै पनि बाँकी नभएका जनावर त्यही नै हो extinct भनेको एउटा extinct animal के हो dinosaur इच्छा शक्ति willpower धूम्रपान त्याग्न धेरै इच्छा शक्ति चाहिन्छ It takes a lot of willpower to give up smoking. It takes a lot of willpower to give up smoking.
शक्ति power power सही तरिकाले properly properly भित्री indoor जस्तै इन्डोर गेम्स भन्नाले चेस क्यारम जस्ता खेलहरू जुन खेल्नलाई बाहिर जान पर्दैन घरमै खेल्न मिल्छ बाहिरी आउटडोर तपाईलाई मन पर्ने बाहिरी खेल कुन हो Which is your favorite outdoor game Which is your favorite outdoor game जस्तै फुटबल भलिबलहरू हुन्छन् नि जुन खेल्न घर बाहिर निस्कनु पर्छ त्यही नै हो आउटडोर गेम भनेको खेलकुद स्पोर्ट्स स्पोर्ट्स खेल्नु play play खिलाडी player player सबैभन्दा मनपर्ने favorite तपाईलाई सबैभन्दा मनपर्ने खेलाडी को हो Who is your favorite player यसको उत्तर कमेन्टमा लेख्नुहोला है Also be sure to like and share this video Who is your favorite player न्यायाधीश judge judge मुक्त अथवा निशुल्क free free स्वतन्त्रता freedom freedom बाधा पुर्याउनु disturb मलाई बाधा नपुर्याऊ Don't disturb me केही काम गर्दा मलाई डिस्टर्ब नगर भन्न खोजेको हो यो Don't disturb me पकाउनु अथवा पकाउने मान्छे cook cook पकाउने मान्छे अथवा भान्से chef यो विशेष गरी मुख्य भान्से भनिन्छ chef तरवार अथवा तलवार sword sword चाकु अथवा चक्कु knife चक्कुसँग खेल्नु हुँदैन Don't play with knives Knives भनेको knife को plural form हो knives भनिदैन knives भनिन्छ ध्यान दिनुहोला है Don't play with knives बिजुली electricity electricity मुटु heart heart सुरु गर्नु start start अन्त्य अथवा अन्त्य गर्नु end यो अन्त्य होइन This is not the end This is not the end. Chithi letter
letter. बचाउनु अथवा जोगाउनु save. Save. वास्तविक real. Real. त्यसको उल्टो नक्कली fake. उनीहरू नक्कली सामानहरू बेच्छन् They sell fake stuff. They sell fake stuff. जानकारी information. Information. जानकारी दिनु भनेको चाहिँ inform. Inform. आकार shape. Shape. एक्लै alone. Alone. एक्लो भनेको चाहिँ lonely. Lonely. Together. हामी यो सँगै गर्नेछौं We will do it together. We will do it together. देखाउनु show. Show. पुस्तकालय library. Library. जाँच गर्नु अथवा निरीक्षण गर्नु check. abroad विदेश अथवा परदेश यो abroad हुँदैन abroad हुन्छ है abroad. शानदार fantastic. तपाईको दिन शानदार रहोस् Have a fantastic day. Fantastic. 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 Have a fantastic day. आजको भिडियोलाई यति नै Be sure to like, comment, share and subscribe. राम्ररी बस्नुहोला and have a fantastic day.